जेठ 19 2058 सालको कुरा हो यो। म सानै थिएँ, त्यही भएर मलाई धेरै कुराहरू याद छैन यस बारेमा। तर हामी चाहिँ त्यो दिन मेरो कजनको बर्थडे थियो र हामी त्यहाँनिर सेलिब्रेसनकै मोडमा थियौँ र राति घर फर्किन अलि ढिलो नै भएको थियो त्यो दिन। घर फर्किने क्रममा सबै कुरा राम्रै थियो, तर हामी उकालो चढ्दै थियौँ। एउटा सानो उकालो पर्छ हाम्रो घर आउने बाटोतिर। उकालो चढ्दै गर्दाखेरि अलिकति आत्तिएको टाइपको हुन्छ नि, एउटा अर्कै मेरो दिमागमा चाहिँ त्यो इमेज छ जहाँ चाहिँ अलिकति अँध्यारो थियो र त्यहाँनिर चाहिँ कसैले चाहिँ राज परिवारको सबै फ्यामिलीको नै डेथ भएको छ र त्यो चाहिँ मारिएको छ भन्ने कुराहरू आइरहेको थियो। त्यसको भोलिपल्टको न्युज एकदमै अलिकति कुनै पनि च्यानलहरू आएको थिएन। एउटा टुन्न आवाज थियो र त्यसमा चाहिँ पब्लिस गर्ने, त्यो प्रेजेन्ट गर्ने रिपोर्टर चाहिँ सी वाज क्राइङ होइन। र त्यो देख्दाखेरि चाहिँ अलिकति अहिले पनि त्यो सम्झनाहरूमा छ त्यो कुरा। र त्यो एकदमै नराम्रो दिन, कालो दिन नेपाली इतिहासमा। त्यसपछिको धेरै कुराहरू आए बाहिर। अब हुन्छ नि, कन्सपिरेसीहरू धेरै नै थियो त्यो कुरामा। अब कसैले इन्डियाको सरकारको त्यो हात थियो भन्छ, कसैले रको एजेन्टहरूको हात थियो भन्छ, कसैले अब हाम्रै पोलिटिसियनहरूको हात थियो भन्छ, कसैले अब पूर्व राजा ज्ञानेन्द्रको हात थियो भन्छ। एकदमै धेरै कन्सपिरेसीहरू थियो। यति भन्दै आजको यो श्रृङ्खला, आजको यो एपिसोड 2 पनि यस्तै कन्सपिरेसी थ्योरीहरूकै बारेमा छ। वेलकम टु अब्सक्योर होराइजन प्रेजेन्स सब इन पोडकास्ट। र सबै कुरा इन भने चाहिँ यसमा हामी सबै कुराको बारेमा डिस्कस गर्नेछौँ। र आज वी आर टकिङ अबाउट कन्सपिरेसी थ्योरी। कन्सपिरेसी थ्योरी अब संसारमा मैले भने चाहिँ त्यो वर्ष नेपालमा जुन एउटा कालो दिन थियो, जुन एउटा नयाँ पोलिटिकल अलाइनमेन्टहरू भइरहेका थिए त्यो टाइममा, त्यही टाइममा यहाँ संसारभरि नै अलिकति यो ठुलो कन्सपिरेसी आफैमा नै बुनिरहेको थियो। युएसमा 9/11 को घटना भयो। 9/11 को घटनापछि यति धेरै कुराहरू तलमाथि भयो कि अब अहिलेको सेक्युरिटी, अहिलेको यहाँको नियम कानुनहरू पनि त्यो दिनको आधारमा तोकिएका छन्। अब हामीले हेर्ने यो आइएसआइएसहरूको त्यो होल मिडल इस्टमा नै एकदमै प्रभाव जमाएको घटना थियो। त्यो क्रममा चाहिँ हामीले अब मिडल इस्टमा ठुलो धेरै नै काण्डहरू मजित भएपछि र 9/11 को कन्सपिरेसीहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा इन्साइडर जब हो कि भन्ने पनि छ। अब त्यसमा चाहिँ अरू कस्तो छ भन्दाखेरि एउटा कन्सपिरेसी चाहिँ अब फर्स्ट त्यो सबैलाई थाहा भएको कुरा चाहिँ त्यो कन्सपिरेसीहरू हुँदा पनि अब ओसामा बिन लादेनले गर्यो र ओसामा बिन लादेनलाई चाहिँ पछि पकडेर पाकिस्तानमा मारियो होइन। त्यो आफ्नो ठाउँमा छ। बट देन देयर इज अ कन्सपिरेसी थ्योरी जहाँ चाहिँ यो चाहिँ इन्साइडर जब हो र त्यहाँ चाहिँ इट वाज द बमहरू थियो, त्यसले गर्दाखेरि चाहिँ बिल्डिङ झऱ्यो। इट वाज नट त्यो प्लेन हाइज्याक भएको प्लेनले गरेर चाहिँ होइन भन्ने कुराहरू छ। र अर्को चाहिँ कस्तो थियो भन्दाखेरि त्यसमा चाहिँ के पनि भनेछ भन्दाखेरि धेरैजनाले क्लेम गरेको यो चाहिँ होइन, जेट फ्युलले चाहिँ त्यो स्टिललाई चाहिँ त्यो मेल्ट गर्न सक्दैन थियो। किन भन्दाखेरि त्यसको देयर भिडियोज प्रेजेन्टेड होइन, जसले गर्दाखेरि चाहिँ यो जेटले चाहिँ त्यो बिल्डिङमा हानेर त्यो बिल्डिङ त्यस्तो ध्वस्त हुन्छ भन्ने कुरा कसैले पनि सोचेको थिएन। सो त्यहाँनिर चाहिँ बमहरू हालेर त्यो बमले चाहिँ त्यो ब्लास्ट भएको भन्ने कुरा थियो। अर्को पनि कुरा के छ भन्दाखेरि अब त्यो अट्याक हुनुभन्दा अगाडि नै सरकारलाई अलरेडी थाहा भइसकेको थियो, त्यो टाइमको प्रेसिडेन्टलाई अलरेडी थाहा भइसकेको थियो भन्ने कुराहरू छ। त्यति बेलाको त्यो भिडियोहरू पनि बाहिर छ जसमा चाहिँ अब वेयर जर्ज डब्ल्यू बुश वाज सोन होइन, त्यति बेला बच्चाहरूको अगाडि बसेर बुक पढिरहेको, त्यो उल्टा टाइपको बुक पढिरहेको। सो त्यो कुराहरू पनि छ। अब त्यस्तो कन्सपिरेसी थ्योरीहरू आउँदै वी हेभ यो अलिकति
त्योभन्दा अलिक पुरानो प्रिन्सेस डायनाको मर्डरको पनि कन्सपिरेसी थ्योरी छ। अब आइएम टकिङ अबाउट दिस यो ठुल्ठुलो कुरा ठुल्ठुलो मान्छेहरूको बारेमा भइरहेको छ होइन। अब अलिकति दे वर लाइक इन अ भेरी मच हायर पोस्ट। अनि अब यो जोन एफ केनेडीको भयो, त्यो जोन एफ केनेडीको इट वाज वे बिफोर द्याट होइन। अब प्रिन्सेस डायनाको भन्दा अगाडि अब त्यसमा नै जोन एफ केनेडीको चाहिँ द्याट इज अ भेरी बिग कन्सपिरेसी आफैमा नै। यो अब डालासमा चाहिँ 1963मा वेन जोन एफ केनेडी वाज सट, अब त्यति बेला देयर इज अ बिग कन्सपिरेसी थ्योरी कसरी होइन। लाइक देयर आर सो मेनी मुभिज, देयर आर सो मेनी थिङ्स हुन्छ नि। लाइक अब त्यति बेला अब त्यसको त्यो जोन एफ केनेडीको एसोसिएसन हुँदाखेरि चाहिँ त्यो के अरे फेडरल कास्ट्रोको गभर्मेन्ट थियो, मेबी एन्टी कास्ट्रोको एक्टिभिस्टहरूले गरे हुनसक्छ भन्छ, अथवा इट वाज अर्गनाइज क्राइम हुनसक्छ, अथवा सिआइएको इन्भल्भमेन्ट थियो भन्ने कुराहरू पनि छ। भाइस प्रेसिडेन्ट को कुराहरू छ। देयर आर सो मेनी थिङ्स हुन्छ नि, जसमा चाहिँ अब केनेडी चाहिँ वाज लाइक अ भिलेन क्यारेक्टर फर यो अरूहरूको लागि। एन्ड त्यसले गर्दाखेरि चाहिँ इन्भल्भमेन्ट अफ दोज पार्टिज इन द्याट इन्सिडेन्ट भन्ने कुराहरूको चाहिँ त्यो थ्योरी एउटा छ होइन। तर एकदमै यो कुरा अलिक भेग नै छ। त्यो बाहेक एकदमै इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ एउटा सेक्रेट सोसाइटी भन्ने छ नि होइन, जुनमा चाहिँ लाइक देयर इज अ सेक्रेट सोसाइटी जोहरूले चाहिँ मिलेर यो वर्ल्डमा चाहिँ एउटा नयाँ वर्ल्ड अर्डर क्रिएट गर्ने भन्ने कुराहरू छ, विच रिजल्ट्स इन लाइक अ टोटलाटेरियन रुल भनौँ न, रिजाइम भनौँ न, त्यस्तो खालको छ। अनि हु विल बी ट्राइङ टु कन्ट्रोल दिस होल पोलिटिकल सोसियल सिस्टम हुन्छ नि। अब जस्तै अब एकदम इजी छ नि त अहिलेको यो सिनारियो हेर्दाखेरि चाहिँ सोसियल मिडिया एभ्री वान हेज इट होइन। अब टक्क लगाएर न्युज च्यानलहरू यो मिडिया हाउसेस बिग मिडिया हाउसेस जे भन्न मन लाग्यो जे देखाउन मन लाग्यो इट्स अन देम हुन्छ नि। त्यो भएर चाहिँ द्याट इज अ थ्योरी, त्यो पनि एउटा थ्योरी छ होइन। लाइक इफ त्यो बिग कर्पोरेसन्स सेक्रेट सोसाइटीहरूले चाहिँ त्यस्तो गर्न चाह्यो भने इट्स भेरी इजी फर देम टु डु अहिलेको सिनारियो हेर्दाखेरि होइन। सो त्यो एउटा कन्सपिरेसी थ्योरी पनि छ। अनि त्यो कन्सपिरेसी थ्योरीमा चाहिँ को कुरा गर्दाखेरि चाहिँ देयर इज वान भेरी मच इन्ट्रिगिङ टाइपको होइन। अलिकति एउटा कन्सपिरेसी थ्योरी थियो, अबको सेक्रेट सोसाइटीकै कुरा हो, टकिङ अबाउट अब यो सेक्रेट सोसाइटी होइन। देयर इज अ बोहेमियन ग्रुप भन्ने छ होइन। अनि त्यसमा चाहिँ एकदमै यो बोहेमियन ग्रुप भने इट इज नट जस्ट कन्सपिरेसी थ्योरी, इट इज अ प्रुभन फ्याक्ट होइन। वेयर यो के अरे हाम्रो एउटा 2000मा हो, 2000मा चाहिँ देयर वाज अ भिडियो पब्लिस्ड होइन, जुन भिडियोमा चाहिँ इट इज सोन द्याट एलेक्स जोन्सले पोस्ट गरेको भिडियो हो, जसमा चाहिँ वेयर वी क्यान सी दिस बिग पिपल हुन्छ नि, यो एकदमै ठुलो इन्सपायरिङ पिपल जसले चाहिँ अरूलाई यो आफ्नो प्रभाव जमाउन सक्ने यस्तो मान्छेहरू चाहिँ वेयर देयर वेयरिङ सम काइन्ड अफ रोब, एउटा सर्टेन कस्ट्युममा देयर होल्डिङ त्यो हुन्छ नि फ्लेम्सहरूसँग खेलेको। अनि त्यो क्रेमेसन अफ द केयर भन्छ के अरे त्यसलाई, त्यो वुमेन ग्रोभको सेरेमनी क्रेमेसन अफ द केयर भन्ने थियो। त्यसमा चाहिँ देयर वाज अ कफिन लुक लाइक अ बडी होइन। अनि दे वर्सिपिङ दिस 40 फुट अफ त्यो एकदम अग्लो खालको आउललाई चाहिँ, आउल काइन्ड अफ फिगरलाई चाहिँ दे वर वर्सिपिङ, दे वर त्यो चियरिङ अप त्यो क्या त्यो अराउन्ड द्याट आउल होइन। त्यो चाहिँ द्याट वाज फिल्मड बाई एलेक्स जोन्स एन्ड हिज क्रू होइन। उसको क्यामराम्यानले चाहिँ त्यो फिल्म गरेको थियो। सो द्याट इज काइन्ड अफ भेरी एकदमै ओके द्याट काइन्ड अफ थिङ एक्जिस्ट भन्ने कुरालाई चाहिँ एउटा इट इज अनदर त्यो ऊ हुन्छ नि एउटा रिभिल गरेको छ। टकिङ अबाउट दिस अब हुन्छ नि अब यो कन्ट्रोल ओभर द वर्ल्ड, न्यू वर्ल्ड अर्डरको कुरा गर्दाखेरि चाहिँ कस्तो पनि छ भन्दाखेरि देयर हेज बिन देयर टक अबाउट अब पपुलेसन कन्ट्रोलको बारेमा कुरा हुन्छ होइन। लाइक यदि धेरै मान्छे भयो भने इट्स भेरी हार्ड टु कन्ट्रोल द मुभमेन्ट, इट्स भेरी हार्ड टु मोनिटर होइन। त्यही भएर चाहिँ यदि पपुलेसन कन्ट्रोल भयो भने वी क्यान सर्टन त्यो सानो ग्रुप अफ म्यान विथ पावर क्यान कन्ट्रोल एन्ड मोनिटर द मुभमेन्ट्स अफ पिपल होइन, यताउता हेर्न सर्न मिल्छ। अनि इभन अब हुन्छ नि लाइक अब तिनीहरूले अब लाइक फ्यामिली प्लानिङको मेथड्सहरू त्यही भएर आएको। अनि यो के अरे रिप्रोडक्टिभ हेल्थको बारेमा एबोर्सनको कुराहरू हुन्छ नि, यस्तो यस्तो कुराहरू आउनुमा चाहिँ यसको पनि कुराहरू यिनीहरू यो पपुलेसन कन्ट्रोलसँग रिलेट छ भन्छ। अब यो प्लेग्सहरू, यो भाइरसेसहरू, अनि यो भ्याक्सिन्सहरू हुन्छ नि, इन्भाइरोमेन्टल डिजास्टर, यो वेदर कन्ट्रोलहरू, लट अफ कन्सपिरेसी थ्योरी अबाउट पपुलेसन कन्ट्रोलको बारेमा पनि वी क्यान हियर अबाउट इट होइन। देयर इज
द्याट अनि त्यसपछि माइन्ड कन्ट्रोल भन्ने पनि छ लाइक रिसेन्ट इयर्समा वी क्यान सी दिस चिपहरूको कुरा आइरहेको छ जसले गर्दाखेरि चाहिँ दे क्यान मोनिटर अस हामी के गर्दैछौँ हाम्रो बडीको कन्डिसन कस्तो छ हाम्रो मेन्टल कन्डिसन कस्तो छ र हाम्रो डिजायर्स हाम्रो दे विल नो मोर अबाउट अस देन वी नो अबाउट आवर सेल्फ भन्ने कुराहरूको पनि छ क्या अनि त्यसमा चाहिँ अब यो सर्भेलेन्सहरूको कुरा आउँछ हुन्छ नि मास सर्भेलेन्स भन्ने कुरा हुन्छ लाइक वी आर अलवेज अन्डर दिस ऱ्याडर अफ दिस यो हुन्छ नि एउटा बिग गाई भनौँ न एउटा अब बिग बिग ब्रदर हो कि भन्छ नि त्यस्तै टाइपको एउटा टर्मिनल छ नि त्यस्तै खालको वी आर अलवेज अन्डर देम होइन एउटा डिफेन्स सिस्टम होस् अथवा त्यस्तै हर्दै गर्दा होस् होइन देयर इज अ कन्सपिरेसी थ्योरी अबाउट दिस मास सर्भेलेन्स गोइङ अन जसले गर्दाखेरि चाहिँ वी आर बिङ लुक्ड अप अन अब इभन हामीले यो जस्तै हुन्छ नि आइ एम युजिङ दिस इन्टरनेट अनि मैले गुगलमा के खोजेँ भने आइल ह्याभ दिस सजेसन्स कमिङ इन अन फेसबुक युट्युब वाट एभर थिङ आई युज होइन अनि त्यसपछि आइल ह्याभ द्याट काइन्ड अफ एडभर्टाइजमेन्ट्स गोइङ अन अराउन्ड मी क्या मेरो त्यो वरिपरि मैले कुनै पनि सफ्टवेयर अथवा मैले कुनै पनि प्रोग्रामहरू चलाएँ भने आइल ह्याभ द्याट त्यो थिङ विल बी पपिङ अप अन माई स्क्रिन होइन सो द्याट इज वान अफ दोज काइन्ड अफ त्यो सर्भिलेन्स अब्युजहरूको कुराहरू छ होइन द्याट इज वान अफ द न्यू वर्ल्ड अर्डरको कुरा पनि हो होइन and even flow of information pani like what kind of information we are getting भन्ने कुरा पनि it comes under that क्या त्यो जस्तो अब हाम्रो सर्भिलेन्स गर्यो हाम्रो they are checking on our stuff so that's how what kind of information we are getting र if that is right or wrong भन्ने कुराहरू पनि is all up to हुन्छ नि यो कस्तो राइट इन्फर्मेसन हो कि रङ इन्फर्मेसन हो कि it is very hard to get हुन्छ नि अब रिसेन्टली पनि यो I was looking at एउटा इन्टरभ्यू आएको थियो इन्टरभ्यू अनि त्यसमा चाहिँ दे वर टकिङ अबाउट दिस भ्याक्सिन होइन भ्याक्सिन अनि भ्याक्सिन कम्पनीहरूको अनि कुराहरू थियो वेयर जुन कुरा चाहिँ पछि गएर भएको थियो होइन यो अलिकति कन्सपिरेसीमा आएको थियो कन्सपिरेसी भन्दा पनि अब ट्विटरबाट हटाएको भन्ने कुराहरू थियो क्या अनि त्यस्तो कुराहरू आइरहेछ वेयर लाइक पिपल आर भेरी के अरे त्यो मान्छेहरूलाई चाहिँ इन्फर्मेसन पाउनबाट रोकिएको छ होइन त्यस्तो कुराहरू पनि छ नि त त्यही भएर द्याट इज काइन्ड अफ अ कन्ट्रोल अलरेडी होइन त्यही भएर द्याट इज देयर अनि न्यू वर्ल्ड अर्डरको अर्को कुरा गर्दाखेरि चाहिँ वी सी दिस थिङ होइन लाइक अब एन्टी ग्लोबलाइजेसन मोमेन्टहरू देख्न पाइन्छ लाइक हुन्छ नि अब हामी चाहिँ वी आर अल कनेक्टेड अनि यो हुन्छ नि इट इज अल गुड भनेर बसिरहेको हुन्छौँ नि त अनि तर देयर इज अ ग्रुप अफ पिपल हु आर लाइक एन्टी ग्लोबलाइजेसनको बारेमा अब डिफ्रेन्ट भ्यू हुने मान्छेहरू छ हु आर लाइक यो ओके यो ओल्ड अर्डर दिस इज अ न्यू वर्ल्ड अर्डर द्याट्स वाइ दे आर ट्राइङ टु डु दिस अब ग्लोबलाइजेसन गर्दाखेरि इट इज भेरी इजी हुन्छ नि लाइक म कतै गइरहेको छु अब हुन्छ नि इट इज भेरी इजी टु टेक थिङ्स अराउन्ड इट इज भेरी इजी टु यो अब यो हुन्छ नि वी क्यान जस्ट गो अराउन्ड अनि त्यसपछि हाम्रो सामानहरू चाहिँ यताउता गर्न सजिलो हुन्छ इट्स भेरी इजी त्यो कुराहरूले गर्दाखेरि पनि देयर इज अ कन्सपिरेसी अबाउट द्याट टु सो हुन्छ नि लाइक हामीले खाने पानीदेखि लिएर फेर्ने हावादेखि लिएर सास फेर्ने कुराहरू हुन्छ नि लाइक लिभिङ हेज बिन अ अन्डर दिस ऱ्याडर अफ कन्सपिरेसी क्या इफ वी लुक इट आउट होइन बट देन लेट्स नट गो डिप मच इन्टु द्याट कन्सपिरेसी थिङ होइन तर भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ अब रिसेन्टली आफ्टर दिस COVID-19 एकदमै मजा लागेको कुरा भनेको चाहिँ पेन्टागन रिलिज द डकुमेन्ट सेङ द्याट के अरे दे हेभ त्यो द भिडियोज दे वर रिलिज अबाउट UFO द्याट इज अथेन्टिक र द्याट इज UFO साइटिङ नै हो सो दे रिलिज द्याट सो द्याट इज भेरी इन्ट्रेस्टिङ थिङ पहिला डिनाइ गरेको अनि अर्को हाम्रो कन्सपिरेसीमा आउने चाहिँ about Area 51 को बारेमा चाहिँ Area 51 मा चाहिँ there is a talk about like multi-dimensional beings हरूसँग चाहिँ we communicate and we teleport हुन्छ नि there is this big place जहाँ चाहिँ there are spaceships हुन्छ नि अनि the technology is hundreds of years ahead of what we are using भन्ने कुराहरू पनि छ हुन्छ नि अनि इभन अब पहिला यो हाम्रो यो के अरे यस्तो बनेको यो पिरामिडहरूको कुराहरू गर्दाखेरि पनि द्याट इज मेड बाई एलियन्स भन्ने कुराहरू पनि छ अथवा हुन्छ नि देयर वाज लाइक सुपरियर बिङ्स जसले चाहिँ अब मेबी अर्थ छोडेर दे हेभ अब हुन्छ नि टेलिपोर्टेड टु सम अदर डाइमेन्सन्स भन्ने कुराहरू छ द्याट इज भेरी इन्ट्रेस्टिङ थ्योरी बाई द वे होइन र मलाई पनि इन्ट्रेस्ट लागेको थ्योरीहरूमा पर्छ अनि त्यस्तो कुराहरू चाहिँ कन्सपिरेसीमा आइ नै राख्ने गर्छ सो त्यति भन्दै चाहिँ अब हुन्छ नि लेट्स नट डिप इन्टु इट अब जति धेरै हेऱ्यो त्यति नै धेरै प्यारानोइड भनिन्छ यो कुराहरू चाहिँ कन्सपिरेसी थ्योरीमा
So let's take it अलिकति लाइट नै राखेर आई वान्ट टु एन्ड दिस एपिसोड saying that सबैजना टेक केयर होइन अब द भ्याक्सिनेसन प्रोग्राम हेज बिन देयर अब लिनु होला होइन अब सकेसम्म आफ्नो केयर गर्नु होला र अब स्टे सेफ अनि स्टे आउट अफ दिस कोभिड अहिले झन् बढी नै रहेको छ भन्ने सुन्नमा आएको छ सो यप गाइज cheer it up and signing off. Thank you.